मेरो अग्रज लिडर्स सर मिसहरू यहाँहरू सबैलाई चाहिँ म हार्दिक स्वागत गर्दछु। सबैलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। जसरी नेभलिस फर्स्ट नेभलिस डायमन्ड ग्रुप मलेसियाबाट यो खालको जुम वेबिनार गरिराख्नु भएको छ विगत केही लामो समयदेखि हामीले निरन्तर रूपमा यसरी चाहिँ सिक्दै सिकाउँदै निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। मैले पनि जुन यो जसरी हाम्रो फर्स्ट नेभलिस डायमन्ड ग्रुपबाट यो खालको तपाईँ हामीलाई चाहिँ मोटिभेसन इन्सपिरेसन एन्थुजियाजम होइन इन्करेजमेन्ट त्यो खालको चाहिँ हामीलाई सधैँभरि प्रेरणा दिने हामीलाई चाहिँ उत्साहित गराउने त्यो खालको चाहिँ मिटिङ गरिराख्नु भएको छ। त्यस कारणले धेरै धेरै धन्यवाद दिन चाहन्छु फर्स्ट नेभलिस डायमन्ड ग्रुप मलेसिया, हाम्रो अग्रज लिडर ट्रिपल डायमन्ड हाम्रो रामकृष्ण आयर सर हुनुहुन्छ, त्यसै गरी हाम्रो देवेन्द्र सर अनि हाम्रो आजको यस कार्यक्रम होस्ट प्रमोद सर, यहाँहरू सबैलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। साथसाथै डिएक्सन मार्केटिङ डाइरेक्टर मिश्र आशिष जसनी सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र आज हामीले विगतका दिनहरू जस्तै नै हामीले चाहिँ डिएक्सनसँग रिलेटेड कुराहरूलाई नै हामीले निरन्तर रूपमा सिक्दै सिकाउँदै अगाडि बढिरहेका छौँ र त्यो हिसाबले आजको सेसन पनि एकदमै महत्त्वपूर्ण रहन्छ। र हामीले चाहिँ डिएक्सनको आजको जुन यो सेसनमा विशेष गरी चाहिँ डिएक्सनको गानोथेरापी, डिएक्सनले उत्पादन गरेको प्रोडक्ट जुन डिएक्सन एउटा गाडोदरमा बेस्ड कम्पनी जसलाई किङ अफ हब भनेर चिनिन्छ होइन, त्यो यो खालको एउटा महत्त्वपूर्ण प्रोडक्ट जसले चाहिँ हामी कसरी सधैँभरि एउटा हेल्दी लाइफस्टाइल जिउन सक्छौँ भन्ने योसँग रिलेटेड रहन्छ आजको सेसन। र यो सेसन सँगसँगै म यहाँहरू सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई फेरि पनि गुड मर्निङ डिएक्सन। म उपस्थित भइसकेको छु चन्द्र थापा मगर। म विशेष चाहिँ अहिले मलेसियाबाट उपस्थित छु। आज मैले देखिरहेको छु तपाईँहरू मलेसियाबाट मात्रै होइन कि त नेपाल, त्यसै गरी हाम्रो आज डिएक्सन जसरी विश्वभरि 180 भन्दा बढी देशमा डिएक्सन कम्पनी इस्ट्याब्लिस हुँदै फैलिरहेको छ, एक्सपान्डिङ भइरहेको छ, त्यसरी नै हाम्रो डिएक्सन बिजनेस पार्टनर सर्भिसहरू, हाम्रो डिस्ट्रिब्युटर सर्भिसहरू चाहिँ धेरै विश्वको धेरै देशहरूबाट उपस्थित हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले यहाँहरू सबैलाई म फेरि एकचोटि हार्दिक स्वागत गर्दछु, हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सर मेरो स्लाइड देखिराख्नु भएको छ सर? क्लियर छ? एकदम कम्प्लिट छ सर। ओके म चाहिँ अब आजको सेसन सँगसँगै म अबको आजको सेयरिङलाई म अगाडि बढाउन चाहन्छु। हामीले जहिले पनि हामीले सम्झिनै पर्ने हुन्छ डिएक्सनका फाउन्डर एन्ड सिइओ डाक्टर लिम स्योजिन। आज उहाँकै कारणले जसरी उहाँले जुन कि 28 वर्षभन्दा पहिलाको उहाँको एउटा सपना 28 वर्षभन्दा पहिला उहाँ साकार पार्नुभयो कि विश्वभरिको मानव जातिलाई स्वास्थ्य समृद्धि र खुसीको यो जीवन दिने होइन, यो खालको एउटा हेल्थ वेल्थ एन्ड ह्याप्पिनेसको एउटा रिभोल्युसन लिएर चाहिँ उहाँ हिँडिराख्नु भएको थियो। र जुन 28 वर्ष अगाडिदेखि डिएक्सन कम्पनी इस्ट्याब्लिस भए सँगसँगै तपाईँ हाम्रो माझमा पनि आज डिएक्सन कम्पनीको यो क्रान्ति छ, यो मिसन भिजन छ जुन कि सबैको लागि अत्यन्तै महत्त्वपूर्ण छ, स्वास्थ्य समृद्धि अनि खुसी। त्यस कारणले आज हामी डिएक्सन प्लेटफर्ममा छौँ र यो स्वास्थ्य समृद्धि र खुसीको क्रान्तिलाई विश्वभरि फैलाउनको निमित्त तपाईँ हामी पनि लागि परिरहेका छौँ। हाम्रो हरेक घर घरमा होइन, हरेक टोल टोलमा चाहिँ यो स्वास्थ्यको क्रान्ति समृद्धिको क्रान्ति दिँदै हामी अगाडि बढ्दैछौँ। त्यो अवसर तपाईँ हामीलाई डिएक्सन कम्पनीले दिएको छ र डिएक्सनको फाउन्डर हुनुहुन्छ डाक्टर लिम स्योजिन। उहाँलाई फेरि एकचोटि विशेष धन्यवाद दिन चाहन्छु अन्तरात्मा हृदयदेखि नै। र आजको विषयवस्तु चाहिँ जसरी डिएक्सन कम्पनीले स्वास्थ्य समृद्धि र खुसीको जुन मिसन भिजन लिएर अगाडि बढ्दै आइराख्दाखेरि जसरी सबैभन्दा पहिलो प्राथमिकता स्वास्थ्यमा रह्यो र गानोथेरापी पनि त्यही स्वास्थ्यसँग रिलेटेड विषयवस्तु नै हो होइन। गानोथेरापी भन्ने बित्तिकै यसलाई हामीले कसरी बुझौँ भन्दाखेरि हामी सधैँभरि एउटा स्वास्थ्य रहने पद्धति, तपाईँ हामीलाई चाहिँ सधैँभरि हेल्दी बनाउने एउटा सिस्टम हो, एउटा त्यो खालको एउटा पद्धति हो। त्यस कारणले तपाईँ हामी जन्मदेखि मृत्यु हुन्जेलसम्मको जुन हाम्रो एज छ, उमेर छ, भगवानले तपाईँ हामीलाई चाहिँ जति उमेर दिएको छ त्यो उमेरसम्म चाहिँ हामी सधैँभरि नै स्वस्थ भएर जिउन सकियोस् भन्ने त्यो खालको एउटा पद्धति हो गानोथेरापी। गानोथेरापी जसमा रिलेटेड भनेको डिएक्सन कम्पनी एउटा गानोदरमा बेस्ड कम्पनी हो र गानोदरमा भन्ने बित्तिकै किङ अफ हब, र यसले चाहिँ तपाईँ हामीलाई कसरी हेल्दी बनाउन सक्छ,
तपाईँ हामीलाई सधैँभरि एउटा हेल्दी लाइफस्टाइल कसरी दिन्छ भन्नेसँग नै आज केन्द्रित रहनेछ। र गानोथेरापी मैले कुरा गर्दै गर्दाखेरि हामी आज यसमा स्वास्थ्यसँग रिलेटेड पनि कुरा गर्छौँ होइन। हाम्रो स्वास्थ्य कसरी बिग्रिन्छ भन्नेसँग पनि रिलेटेड रहन्छ, साथसाथै हामी कसरी चाहिँ स्वास्थ्य हुन सक्छौँ भन्ने कुरा पनि आजको यो गानोथेरापी सेसनसँग रिलेटेड रहन्छ। त्यस कारणले तपाईँहरूले साँच्चीकै एकदमै हृदयदेखि एकदमै ध्यानसँग होइन, तपाईँको हृदयको कानले चाहिँ सुनेर होइन, जुन हार्टभित्र पनि इयर हुन्छ त्यो कानबाट चाहिँ सुनेर हृदयदेखि नै एउटा कन्सन्ट्रेट भएर चाहिँ तपाईँहरूले आजको सेसनलाई हेर्नुहोला, बुझ्नुहोला, सुन्नुहोला। मलाई लाग्छ हामी आज यो सेसनमा हामी पुराना व्यक्तिहरू मात्रै छैनौँ। डिएक्सन प्लेटफर्ममा चाहिँ भर्खरै सुरुवात गर्नुभएका, भर्खरै चाहिँ यो सेसनमा आबद्ध भएर म पनि केही गर्छु भने त्यो खालको एउटा इन्थुजियाजम लिएर तपाईँ हिँडिराख्नु भएको छ होइन। त्यस कारणले सबै व्यक्तिको लागि आजको सेसन एकदमै महत्त्वपूर्ण रहन्छ। तपाईँ हामी पुरानोको लागि त आजको सेसनले फेरि हामीलाई एउटा रिपिटेसन हुनेछ भने नयाँ व्यक्तिहरूको लागि एउटा बिल्कुलै एउटा नयाँ सब्जेक्ट रहन्छ। त्यस कारणले आजको सेसन बिल्कुलै महत्त्वपूर्ण छ। र हामीले गानोथेरापीको कुरा गर्दै गर्दाखेरि विश्वभरि एउटा स्वास्थ्यको विषयमा हेर्दै गर्दाखेरि चाहिँ दुईवटा दृष्टिकोण छ, दुईवटा एप्रोच छ हेल्थको विषयमा लिएर। आज संसारभरि जुन कि नेचुरल फुड र कन्भेन्सनल मेडिसिन, यो दुईवटै चिज हाम्रो लागि महत्त्वपूर्ण छ। नेचुरल फुड पनि हाम्रो लागि महत्त्वपूर्ण छ भने कन्भेन्सनल मेडिसिन पनि हाम्रो लागि त्यत्तिकै महत्त्वपूर्ण छ। र यो बिचको एउटा एप्रोच छ, यो बिचको एउटा डिफ्रेन्स पनि हामीले हेरिहालौँ। जुन स्वास्थ्यको विषयमा आज संसारभरि दुईवटा एप्रोच यसरी हेर्न सकिन्छ। जस्तो एप्रोचमा के छ भन्दाखेरि नेचुरल फुड चाहिँ होलिस्टिक भनेको सम्पूर्ण हाम्रो होल बडीलाई नै एउटा राम्रो गर्ने त्यो खालको एउटा होलिस्टिक हो होइन। अनि सेगमेन्टल भनेको चाहिँ जस्तो फरक जस्तो हाम्रो शरीरको चाहिँ फरक अङ्गहरूको फरक डक्टर हुन्छ, एउटा सेगमेन्टल हुन्छ कन्भेन्सनल मेडिसिनमा चाहिँ। जस्तो आँखाको डक्टर छुट्टै हुन्छ होइन, अनि जस्तो कि अब क्यान्सरसँग रिलेटेड डक्टर छुट्टै हुन्छ, हाम्रो टाउको सम्बन्धीको डक्टर छुट्टै हुन्छ। त्यो खालको कन्भेन्सनलको सेगमेन्टल हुन्छ भने नेचुरल फुड चाहिँ होलिस्टिक हाम्रो सम्पूर्ण होल बडीलाई नै। अनि फोकस कसरी गरेको छ भन्दाखेरि नेचुरल फुडले चाहिँ फोकस हेल्थमा फोकस गरेको छ, हामीलाई स्वास्थ्य बनाउने, हाम्रो होल बडीलाई नै सम्पूर्ण तरिकाले स्वास्थ्य बनाउने त्यो खालको फोकस छ। अनि कन्भेन्सनल मेडिसिनको चाहिँ डिजिज जस्तो फरक रोगको फरक तरिकाले उपचार गर्ने त्यो खालको हुन्छ एउटा फोकस। अनि मेथड कस्तो छ भन्दाखेरि नेचुरल फुड भनेको प्रिभेन्सन, रोग लाग्नु नै नदिने होइन, तपाईँ हामीलाई पहिला नै प्रिभेन्सन गर्ने, रोग लाग्नै नदिने त्यो खालको चाहिँ मेथड रहन्छ नेचुरल फुडको। तर कन्भेन्सनल मेडिसिनको चाहिँ क्योर, रोग लागिसकेपछि उपचार गर्ने त्यो खालको हुन्छ। अनि नेचुरल फुडको प्रोडक्ट के छ भन्दाखेरि सप्लिमेन्ट होइन, जस्तो हामीले खाने खानामा अपुग भएका पौष्टिक तत्त्वहरूलाई त्यसलाई चाहिँ सप्लिमेन्टको आधारले चाहिँ जुन हामीलाई आवश्यक पर्ने पौष्टिक तत्त्वहरू, मेडिसिनल भ्यालुहरू त्यसरी सप्लाई गर्छ। सप्लिमेन्ट त्यसरी प्रोडक्ट चाहिँ सप्लिमेन्ट हुन्छ नेचुरल फुडको। र कन्भेन्सनल मेडिसिनको चाहिँ ड्रग, औषधिहरू होइन, एलोपेथिक औषधिहरू त्यो खालको हुन्छ। अनि जस्तो यो ड्रग पनि अब फरक समस्याको फरक ड्रग हुन्छ होइन। जुन नेचुरल फुडमा जुन सप्लिमेन्ट चाहिँ हाम्रो होल बडीको लागि नै त्यो सप्लिमेन्टले एउटै तरिकाले काम गर्दछ। अनि नेचुरल फुडको गोल के छ, उद्देश्य के छ भन्दाखेरि वेलनेस भनेको चाहिँ ओभरअल पूर्ण रूपमा होइन राम्रोसँग ठिक गर्ने, हाम्रो शरीरलाई नै पूर्ण तरिकाले ठिक गर्ने, ओभरअल वेल गर्ने नेचुरल फुडको गोल हो भने कन्भेन्सनल मेडिसिनको चाहिँ करेक्सन। जस्तो कुनै पनि व्यक्तिलाई जस्तो फर इक्जाम्पल डायबिटिज भएको छ भने त्यो डायबिटिजलाई कम गर्नको निमित्त त्यसमा कति इन्सुलिन आवश्यक पर्दछ त्यो अनुसारको इन्सुलिन डक्टरले दिन्छ। भनेको मतलब आवश्यक इन्सुलिन दिएर चाहिँ त्यो डायबिटिजलाई करेक्सन गर्ने, ठिक गर्ने त्यो खालको चाहिँ डिफ्रेन्स छ, त्यो खालको चाहिँ गोल छ। त्यस कारणले यो दुईवटा चिजको डिफ्रेन्स बताउँदै गर्दाखेरि यो दुईवटा चिज नै तपाईँ हाम्रो लागि आवश्यक छ। र बेसिक कुरा भनेको के हो भन्दाखेरि आधारभूत कुरा चाहिँ हामी रोग लाग्नुभन्दा पहिला नै हामी प्रिभेन्सन हुनु नै तपाईँ हाम्रो बेटर हो। कसरी भन्छ भन्दाखेरि प्रिभेन्सन इज द बेटर देन क्योर होइन। प्रिभेन्सन रोग लागेर उपचार गर्नुभन्दा पहिला नै हामी सुरक्षित भएर बस्नु चाहिँ राम्रो हो। त्यस कारणले नेचुरल फुडले तपाईँ हामीलाई प्रिभेन्सनको निमित्त हामीलाई सपोर्ट गर्छ, त्यो खालको हेल्प गर्छ। र स्वास्थ्यको विषयमा हेर्दाखेरि चाहिँ 4वटा पिलर छ। जस्तो पोजिटिभ मेन्टल एटिट्युड होइन, तपाईँ हामीमा चाहिँ सधैँभरि एउटा पोजिटिभ मेन्टल
एटिट्युड हुन जरुरत छ। फर इक्जाम्पल तपाईँको फ्यामिलीमा तपाईँको घरमा चाहिँ सधैँभरि नेगेटिभ मात्रै इन्भाइरोमेन्ट भइराखेको छ भने तपाईँले सोचेको काम, तपाईँले गर्न आँटेको कामलाई तपाईँले सफल पार्न सक्नुहुन्न, त्यसलाई कम्प्लिट पार्न सक्नुहुन्न। त्यस कारणले तपाईँ हामीमा पोजिटिभ मेन्टल एटिट्युड हुन जरुरत छ। अर्को हेल्दी लाइफस्टाइल होइन, तपाईँ हाम्रो दैनिक दिनचर्या, तपाईँ हामीले डे टु डे गर्नुपर्ने हाम्रो फिजिकल एक्सर्साइजहरू होइन, तपाईँ हाम्रो दैनिक लाइफस्टाइल कसरी हामीले चलाइरहेका छौँ त्यो खालको एउटा हेल्दी तरिकाले तपाईँ हाम्रो लाइफस्टाइललाई पनि हामीले गर्नुपर्ने हुन्छ। अर्को कुरा हेल्दी डाइट होइन, तपाईँले हामीले खाने चिजहरू कस्तो चिजहरू हामीले खाइरहेका छौँ, कस्तो कुराहरू चाहिँ हामीले कन्ज्युम गरिरहेका छौँ त्यसमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यस कारणले तपाईँ हामीले हेल्दी डाइट खान एकदमै जरुरत छ। र अहिलेको अवस्थामा चाहिँ सप्लिमेन्टेसन भनेको एकदमै महत्त्वपूर्ण छ। अहिलेको अवस्था, अहिलेको तपाईँ हाम्रो लाइफस्टाइल, अहिलेको खानपान, त्यो कारणले गर्दाखेरि सप्लिमेन्टेसन एकदमै जरुरत छ। तपाईँ हामी साँच्चीकै सधैँभरि एउटा हेल्दी लाइफस्टाइल जिउन चाहन्छौँ, सधैँभरि स्वस्थ जीवन जिउन चाहन्छौँ भने तपाईँ हामीमा सप्लिमेन्टेसन हुन जरुरत छ। र डिएक्सन कम्पनीले उत्पादन गरेको प्रोडक्ट पनि सप्लिमेन्टेसनसँग रिलेटेड छ। त्यसले तपाईँ हामीलाई आजको जुन विषयवस्तु छ गानोथेरापी, जसले पनि यो सप्लिमेन्टेसनसँग रिलेटेड रहन्छ। ओके, अब स्वास्थ्यको विषयमा हेर्ने हो भने स्वास्थ्य किन महत्त्वपूर्ण छ भन्ने कुरा गर्दाखेरि द मोस्ट इम्पोर्टेन्ट एसिस्ट इन आवर ह्युमन बडी। स्वास्थ्य भनेको चाहिँ हाम्रो मानव शरीरको सबैभन्दा महत्त्वपूर्ण सम्पत्ति हो स्वास्थ्य। अनि अर्को द मोस्ट कम्प्लिकेटेड एन्ड एक्सपेन्सिभ मेसिन इन द वर्ल्ड होइन, विश्वभरिकै सबैभन्दा एकदमै जटिल, सबैभन्दा एकदमै महँगो एउटा मसिन हो स्वास्थ्य भनेको। त्यस कारणले तपाईँ हामीले हेल्थको विषयमा हेलिचक्राइ नगरौँ, हामी स्वस्थ भएर जिउनुपर्छ भन्ने विषयसँग नै आजको सेसन केन्द्रित रहनेछ। र हाउ वी डिल विथ आवर बडी, नो टाइम नो मनी सिन्ड्रोम होइन, आजको हाम्रो अवस्था भनेको नो टाइम नो मनी, त्यो खालको तरिकाले चाहिँ हाम्रो हेल्थलाई तपाईँ हामीले बिगारिराखेको छ। त्यस कारणले हामीले स्वास्थ्यलाई एकदमै बुझ्न जरुरत छ। ओके, लेट्स अन्डरस्ट्यान्ड द निड अफ आवर बडी। अब हामीले बुझौँ कि हाम्रो शरीरको आवश्यकता के छ, यसको महत्त्व के छ भन्ने कुरा हामीले बुझौँ। ओके, हाम्रो बडी अर्गनाइजेसन, हाम्रो जीवन चक्र सेल्सबाट सुरुवात हुन्छ होइन। हाम्रो शरीरमा चाहिँ खरबौँ सेल्सहरू छ, ट्रिलियन सेल्सहरू छ। ट्रिलियन सेल्सहरूबाट हाम्रो एउटा सिङ्गो शरीर बनेको छ, जसमा सेल्सहरू मिलेर टिस्यु बन्छ होइन, तन्तु बन्छ, तन्तुहरू मिलेर अर्गान्स बन्छ, अङ्गहरू बन्छ, त्यसै गरी अर्गान्सहरू मिलेर चाहिँ एउटा सिस्टम बन्छ, बडी सिस्टम बन्छ होइन, अर्गान सिस्टम बन्छ। त्यसरी नै एउटा धेरै किसिमको सिस्टम मिलेर हाम्रो एउटा होल बडीको अर्गनाइजेसन बनेको छ, हाम्रो बडी फुल बडी बनेको छ। त्यस कारणले हाम्रो शरीरमा ट्रिलियन सेल्सहरू छ होइन, खरबौँ सेल्सहरू छ। अब त्यो सेल्सहरूलाई हामीले सधैँभरि हेल्दी राख्ने कसरी, त्यो चिज हामीले आज एकदमै बुझ्न जरुरत छ। र हाम्रो त्यो खरबौँ सेल्सहरूले चाहिँ अक्सिजन र न्युट्रिसन हाम्रो रगतको माध्यमबाट लिएर होइन, रगतको माध्यमबाट चाहिँ हाम्रो कोषहरूले अक्सिजन प्राप्त गर्दछ, न्युट्रिसन प्राप्त गर्दछ र हरेक कोषले चाहिँ आफ्नो काम गर्न सक्दछ, एक्टिभ भएर निरन्तर रूपमा आफ्नो काम गर्न सक्दछ। अनि हाम्रो शरीरलाई चाहिँ एउटा बेस्ट डक्टर भनेर चिनिन्छ। आवर बडी इज द बेस्ट डक्टर होइन, संसारकै सबैभन्दा एकदमै बेस्ट डक्टर भएर हाम्रो शरीरलाई चिनिन्छ। त्यति मात्रै होइन, हाम्रो शरीर भनेको एउटा बेस्ट ल्याब पनि हो होइन, जसमा टेस्ट गर्नुपर्ने त्यहाँ के कति चाहिँ आवश्यक परेको छ त्यो सबै हाम्रो शरीर आफैले नै गर्दछ। अनि बेस्ट फार्मासिस्ट पनि, सबै चिज हाम्रो शरीर आफैले नै गर्दछ। त्यस कारणले हाम्रो शरीर एकदमै एउटा संसारकै सबैभन्दा बेस्ट डक्टर भनेर चिनिन्छ। अनि बडी एज द बेस्ट डक्टर, बडी आफैमा एउटा उत्कृष्ट एकदमै महत्त्वपूर्ण डक्टर हो, जसले कि हाम्रो शरीरलाई सुरक्षा गर्ने चरणहरू हाम्रो शरीर आफैले नै गर्दछ। हाम्रो शरीरलाई डिफेन्स गर्ने त्यो हाम्रो शरीर आफैले नै गर्दछ। त्यस कारणले 3वटा डिफेन्स लेभल छ हाम्रो शरीरको, जस्तो फर्स्ट लेभल अफ डिफेन्स होइन, सेकेन्ड लेभल अफ डिफेन्स, त्यसै गरी थर्ड लेभल अफ डिफेन्स गरेर चाहिँ 3वटा डिफेन्स हाम्रो शरीर आफैले नै हाम्रो शरीरलाई रक्षा गर्दछ, सुरक्षा गर्दछ, त्यो खालको डिफेन्स छ। अनि फर्स्ट लेभल अफ डिफेन्समा चाहिँ
फर्स्ट लेभल अफ डिफेन्स के छ भन्दाखेरि डिस्चार्ज फेज भन्छ, द डिस्चार्ज फेज। जस्तो हाम्रो शरीरमा हाम्रो खानपान अथवा अहिलेको वातावरण, अहिलेको लाइफस्टाइल, हाम्रो दिनचर्या होइन, अहिलेको हावापानी, यी इत्यादि विभिन्न कारणले चाहिँ हाम्रो शरीरमा विषाक्त चिजहरू, टक्सिनहरू प्रवेश भइराखेको छ। त्यो चाहे प्रत्यक्ष होस् या अप्रत्यक्ष रूपमा हाम्रो शरीरभित्र प्रवेश भइराखेको छ। र त्यो प्रवेश भएको टक्सिनलाई हाम्रो शरीर आफैले नै त्यसलाई चाहिँ डिस्चार्ज गर्छ। त्यो टक्सिनहरूलाई चाहिँ हाम्रो शरीर आफैले नै फ्याँक्ने काम गर्दछ र टक्सिन विल बी डिस्चार्ज फ्रम द बडी। जस्तो हाम्रो शरीरको स्वेट, पसिना, युरिन भनेको पिसाब होइन, प्लेगम, खकारहरू, अनि टुल्स, अब हाम्रो दिशा पिसाब इत्यादि, यी विभिन्न माध्यमबाट चाहिँ हाम्रो शरीरमा भएका विषाक्त चिजहरूलाई हाम्रो शरीर आफैले नै त्यसलाई डिस्चार्ज गर्दछ। यदि हाम्रो शरीरमा भएका अङ्गहरू, सबै अङ्गले चाहिँ आफ्नो ड्युटी आफैले गर्न सकिरहेको छ भनेको मतलब हाम्रो शरीरमा भएका अर्गान्सहरू सबै हेल्दी छन्, एकदमै गुड फङ्सनिङ छ भने होइन, आफ्नो सबै अङ्गले आफ्नो काम गरिरहेको हुन्छ, त्यसलाई टक्सिनलाई डिस्चार्ज गर्ने काम आफैले गरिराखेको हुन्छ। अनि सेकेन्ड लेभल अफ डिफेन्स भनेको चाहिँ द पुट असाइड फेज। जस्तो हाम्रो शरीर आफैले त त्यो फाले नै भयो होइन, यदि हाम्रो शरीरको अङ्गहरू चाहिँ ठिक छ भने, स्वस्थ छ भने, उसलाई चाहिएको चाहिँ न्युट्रिसन प्राप्त भएको छ भने होइन, आफ्नो काम त गर्ने नै भयो। तर त्यो अङ्गले चाहिँ जुन आफ्नो काम गर्न नसकिरहेको अवस्थामा, जस्तो कि त्यो डिस्चार्ज गर्ने टक्सिनलाई चाहिँ फ्याँक्न नसकिरहेको अवस्थामा अब यसले, हाम्रो शरीरले के भन्छ भन्दाखेरि अब यसलाई चाहिँ एकछिनपछि फालौँला भनेर चाहिँ एउटा साइडमा राख्ने गर्दछ, पुट असाइड फेज भन्छ त्यसलाई। जस्तो अनि त्यो हुँदाखेरि चाहिँ त्यो टक्सिन फेरि क्रिस्टलाइज इन्टु युरिक एसिड। अब त्यो क्रिस्टलाइज भएर चाहिँ युरिक एसिडमा परिणत भइदिन्छ होइन, त्यो एउटा टक्सिनको रूपमा चाहिँ परिणत भइदिन्छ। अनि हाम्रो इनर्ट म्याटेरियलहरूसँग चाहिँ मिलेर कम्बाइन भएर चाहिँ त्यो एउटा पोलिस्टरको रूपमा चाहिँ डेभलप भइदिन्छ, एउटा फ्याटको रूपमा चाहिँ डेभलप भइदिन्छ। त्यो खालको एउटा डिफेन्स सिस्टम रहन्छ। यदि हाम्रो शरीरको अङ्गले राम्रोसँग आफ्नो जुन डिस्चार्ज फेजको आफ्नो काम त्यो गर्न सकिरहेको छैन भने त्यसलाई एकछिनपछि फालौँला भनेर त्यसरी राख्दा राख्दा केही समयपछि त्यो एउटा स्टोनको रूपमा, युरिक एसिडको रूपमा, कोलेस्ट्रोलको रूपमा, फ्याटको रूपमा डेभलप भइदिन्छ। यो सेकेन्ड लेभल अफ डिफेन्स। अनि अर्को थर्ड लेभल अफ डिफेन्स चाहिँ ट्युमर डेभलपिङ फेज। अब त्यसलाई एकछिनपछि फालौँला भनेर त राखियो होइन, तर पनि त्यसलाई अब हामीले हाम्रो शरीरलाई चाहिने न्युट्रिसन त दिइराखेको छैन। हामीले जे पाए चिज खानेकुराहरू खाइराखेको छ, हेल्दी फुडहरू हामीले खाइराखेको छैन भनिसकेपछि अब हाम्रो अर्गान्सहरू बिस्तारै अब निष्क्रिय हुँदै जान्छन् होइन। त्यसले चाहिँ त्यो अब डिस्चार्ज गर्ने आफ्नो कामलाई चाहिँ त्यसले गर्न सक्दैन, बिस्तारै निष्क्रिय हुँदै जान्छ। त्यसो हुँदै जाँदाखेरि त्यो एउटा ट्युमरको रूपमा चाहिँ डेभलप भइदिन्छ। टक्सिन द्याट क्यान नट बी डिस्चार्ज। अब टक्सिन बाहिर फ्याँक्न सकिएन अनि फ्रम द बडी आफ्टर लङ पिरियड अफ टाइम, अब लामो समयपछि त्यो अब त्यहीँ हाम्रो शरीरभित्रै नै जम्मा भइराख्यो, फ्री रेडिकल्सको रूपमा एउटा टक्सिन होइन, त्यसरी जम्मा भइराख्यो। अब त्यो एउटा त्यो टक्सिन चाहिँ अब डेभलप भएर के हुन्छ भन्दाखेरि एउटा हेल्थ प्रब्लमको रूपमा डेभलप भइदिन्छ। अनि हाम्रो शरीरमा एउटा ट्युमर देखा पर्ने होइन, हाम्रो शरीरको चाहिँ विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका गाँठा गुठीहरू आइदिने एउटा त्यो खालको चाहिँ एउटा समस्या भइदिन्छ। त्यस कारणले त्यो ट्युमर देखा पर्नु भनेको चाहिँ एउटा क्यान्सरको लक्षण हो। तर ट्युमर देखियो भन्दैमा चाहिँ हामी आत्तिहाल्नु पर्ने जरुरत चाहिँ छैन। तपाईँ हामीले हेल्दी फुड खानु पर्यो होइन, तपाईँ हामीले चाहिँ आफ्नो डेली लाइफस्टाइललाई चाहिँ चेन्ज गर्नु पर्यो। तपाईँ हाम्रो डाइटमा चाहिँ हामीले एक्सचेन्ज ल्याउनु पर्यो होइन, तपाईँ हामीले डाइटमा चाहिँ अब चेन्ज ल्याउनु पर्यो, हाम्रो लाइफस्टाइलमा चेन्ज ल्याउनु पर्यो, हाम्रो खानपानमा ध्यान दिनु पर्यो। त्यस कारणले तपाईँ हामीले स्वास्थ्यको विषयमा एकदमै धेरै हामीले ध्यान दिनुपर्ने हुन्छ। अब हाम्रो शरीरमा स्वास्थ्य समस्या देखा पर्छ, कसरी देखा पर्दछ भन्दाखेरि टक्सिन एन्ड बडी इम्ब्यालेन्स। हाम्रो शरीरभित्र टक्सिन प्रवेश भइसक्यो, हाम्रो शरीरभित्र फ्री रेडिकल्सहरू चाहिँ जम्मा भइसक्यो। त्यसले गर्दाखेरि अब बडीमा इम्ब्यालेन्सहरू टक्सिनहरू पनि जुन एउटा एक्सटर्नल टक्सिन होइन, जुन इन्टरनल एक्सटर्नल, त्यो दुई तरिकाले, भित्री रूपमा अथवा बाहिरी तरिकाले हामीले चाहिँ इन्टरनल भनेको हाम्रो भित्री आफ्नो अङ्गहरूले राम्रोसँग काम गर्न नसकेको अवस्थामा अटोमेटिकली त्यहाँ टक्सिन डेभलप भइदिन्छ।
एक्सटर्नल भनेको चाहिँ हामीले खाने खानाहरूमा कस्तो हामीले विचार गर्दैछौँ, अथवा कस्तो चिजहरू हामीले खाँदैछौँ भन्ने कुराहरू, त्यो तरिकाले चाहिँ हाम्रो शरीरभित्र टक्सिनहरू जम्मा भइरहेको हुन्छ। अनि अहिलेको हाम्रो जुन अवस्था कस्तो छ भने धेरैभन्दा धेरै व्यक्तिहरूलाई एउटा स्ट्रेस छ होइन। अहिलेको हाम्रो मोडर्न लाइफस्टाइल त्यस्तै किसिमको छ। अहिलेको बाह्य वातावरण एउटा एयर पोल्युसन, वाटर पोल्युसन होइन, केमिकल ड्रग्स, अब हामीले दिनदिनै चाहिँ औषधि सेवन गरिराख्नु पर्ने अवस्था छ। यस्तो यस्तो धेरै किसिमको अवस्थाहरू छ। अब अहिलेको बाह्य हाम्रो जुन अहिले विश्वलाई हेर्ने हो भने विश्व दिनानुदिन चाहिँ डेभलप भइरहेको छ होइन, विकासको क्रम बढ्दो तरिकाले अगाडि बढिरहेको छ। विश्व डेभलप सँगसँगै त्यसमा एउटा आधुनिकीकरण त आइराखेको छ होइन, आर्टिफिसियली रूपमा डेभलप भइराखेको छ, तर त्यसमा नेचुरल चिजहरू चाहिँ विनाश भइरहेको छ। जसरी आज विश्व डेभलप भइरहेको छ नि, त्यसै गरी नै हाम्रो नेचुरल चिजहरू चाहिँ विनाश भइरहेको छ। वन जङ्गलहरू चाहिँ विनाश भइराखेको छ। हाम्रो उब्जाउ गर्ने हाम्रो जुन फलफुल खेतीपातीहरू सबै एउटा जुन विभिन्न किसिमका विषाक्त चिजहरू चाहिँ प्रयोग गरेर चाहिँ त्यो खालको एउटा अवस्था छ। उब्जाउनु पर्ने होइन, हाम्रो खेतीपाती गर्नुपर्ने त्यो खालको एउटा विषादी नहालिकन एउटा कुनै पनि त्यसमा किरा बाले होस् अथवा त्यो बाली नालीलाई छिटो वृद्धि विकास गर्नेदेखि लिएर हरेक चिजहरू अब उत्पादन भएको चिजलाई पनि त्यसलाई प्रिजर्भेटिभ गरेर होइन लङ टाइमसम्म चाहिँ टिकाउनको निमित्त त्यो खालको एउटा प्रिजर्भेटिभ हुन्छ, त्यो खालको चाहिँ कलरिङ हुन्छ। त्यो कारणले गर्दाखेरि आज हाम्रो शरीरभित्र प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हाम्रो खानपानबाट नै टक्सिनहरू बढिरहेको छ, भित्रिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो शरीरभित्र एउटा इम्ब्यालेन्स भइरहेको छ। हाम्रो शरीरमा चाहिँ इम्ब्यालेन्स भन्ने बित्तिकै जस्तो इम्ब्यालेन्स भनेको चाहिँ कस्तो हो भन्दाखेरि जस्तो तपाईँको मुटुको धड्कन 1 मिनटमा चाहिँ 72 चोटि धड्किनु पर्ने हुन्छ, तर तपाईँको मुटुको धड्कन 90 क्रस भइरहेको छ भने त्यो एउटा इम्ब्यालेन्स हो, इम्ब्यालेन्स अफ बडी होइन। अनि तपाईँको जुन प्रेसर हुन्छ नि, हाम्रो 120/80 भन्छ प्रेसर होइन, त्यसमा पनि 140/100 भइदियो भने त्यो पनि एउटा इम्ब्यालेन्स हो। अथवा ब्लड प्रेसर कम भइदियो अथवा 100 तपाईँको चाहिँ 60 भइदियो भने पनि त्यो खालको इम्ब्यालेन्स हो। त्यस कारणले हाम्रो अहिलेकै अवस्था, अहिलेकै लाइफस्टाइल, अहिलेकै मोडर्न लाइफस्टाइल, अहिलेकै चाहिँ अवस्थाले गर्दाखेरि नै यस्तो टक्सिन र इम्ब्यालेन्स हाम्रो शरीरमा भइरहेको छ। अनि अर्को हाम्रो इटिङ हेबिट कस्तो छ भन्दाखेरि इट टु मच होइन, हामीले एकदमै धेरै खाइदिने एकैचोटि, अनि इट टु अफ्टन कहिलेकाहीँ चाहिँ एकदमै थोरै खाइदिने होइन, अनि इट टु फास्ट हाम्रो इटिङ हेबिट छ। अहिलेको प्राय हाम्रो त्यस्तो खालको देखिन्छ नि, सबै व्यस्त होइन, बिना अर्थको व्यस्त हो अथवा साँच्चीकै व्यस्त हो, त्यो खालको एउटा छ एकदमै छिटो खाने। अनि एसिडिक फुड चाहिँ अत्याधिक मात्रामा खाने, जुन कि एसिडिक फुड भनेको हामीलाई 20% मात्रै आवश्यक छ, तर हामीले एसिडिक फुड अत्याधिक मात्रामा खाइराखेको यो खालको एउटा हाम्रो हेबिट छ अहिले। हामीले सबैले चाहिँ यसो आफैलाई चाहिँ मनन गर्नुहोस्। अनि इट टु मच कुक फुड, अब एकदमै धेरै पकाएर खाइदिने त्यो खालको पनि हेबिट छ। अनि इट टु लिटल ग्रिन भेजिटेबल्स, अब एकदमै थोरै भेजिटेबल हरियो सागसब्जीहरू खाने त्यो खालको हेबिट छ। अझै मैले त कतै त देख्छु हामीले खाने खानामा चाहिँ भेजिटेबल्स नै छैन होइन, माछा मासु र दाल भात यस्तो मात्रै हाम्रो यो खालको एउटा हेबिट भइसकेको छ। अझ विदेशमा मैले यो खालको कन्डिसन मैले देखिरहेको छु कि भेजिटेबल भन्दा चाहिँ होइन चिकन नै सस्तो हुने, अनि हामीले माछा र मासु भात मात्रै खाइदिने त्यो खालको हेबिट छ। यो कारणले गर्दाखेरि पनि हाम्रो शरीरमा टक्सिनहरू हुने, हाम्रो शरीरमा चाहिँ इम्ब्यालेन्स हुने भएको छ। अनि इट टु मच कोल्ड, एकदमै चिसो खाने, अनि र फुडहरू काँचो चिजहरू खाने, यो खालको एउटा हेबिटले गर्दाखेरि पनि हाम्रो शरीरमा टक्सिन उत्पन्न हुन्छ, हाम्रो शरीर इम्ब्यालेन्स हुन्छ। अब गानोधर्माले हामीलाई कसरी सपोर्ट गर्दछ, गानोथेरापीले हामीलाई कसरी सपोर्ट गर्दछ भन्ने अब आजको विषयवस्तुको सुरुमा चाहिँ अब हामी आएका छौँ है। अब गानोधर्मा इज किङ अफ इन द अर्थ होइन, पृथ्वीकै एउटा जडीबुटीको राजा हो। यसमा मेजर इलिमेन्टहरू भनेको पोलिस्याक्राइड हुन्छ होइन, अर्गानिक जर्मानियम, अनि त्यसै गरी एडिनोसिन, टिटोपेनोइड, गानोडोरिक इसेन्स, यस्तो महत्त्वपूर्ण चिजहरू हुन्छ, जस्तो इलिमेन्टहरू हुन्छ। पोलिस्याक्राइडले चाहिँ सफाइकर्ताको काम गर्दछ, अनि अर्गानिक जर्मानियमले त्यसलाई सन्तुलनकर्ताको चाहिँ काम गर्दछ। भने सँगसँगै
एडिनोसाइनले चाहिँ नियमित गर्ने हैन हाम्रो बडीको फङ्सनिङलाई चाहिँ नियमित गर्नको निमित्त त्यो खालको सपोर्ट गर्दछ। अनि टिट्रोपेनोइडले बिल्डरको काम गर्छ, जस्तो निर्माण गर्ने काम, निर्माणकर्ता जस्तो हाम्रो शरीरमा कति चाहिँ सेल्सहरूको आवश्यकता छ, कहाँनिर सेल्सको कमी छ, त्यो सेल्सलाई निर्माण गर्ने काम जुन गानोडोरिक इसेन्सले गर्दछ, सरी टिट्रोपेनोइडले गर्दछ भने गानोडोरिक इसेन्सले चाहिँ पुनर्निर्माण फेरि त्यसलाई निरन्तर रूपमा निर्माण गर्ने त्यो खालको एउटा सपोर्ट गर्दछ, एकदमै मेजर इलिमेन्टहरू। त्यो सँगसँगै प्रोटिनहरू, धेरै किसिमको चाहिँ भाइटामिन्सहरू हैन मिनरल्सहरू पनि प्राप्त गर्दछौँ गानोदर्मबाट। र एज अ होल मोर देन 400 एक्टिभ इलिमेन्ट्सहरू, एज अ होल चाहिँ 400 भन्दा बढी एक्टिभ इलिमेन्ट्स, एक्टिभ कम्पोनेन्टहरू जसले कि हाम्रो शरीरलाई बिल्कुलै राम्रो काम गर्दछ, हाम्रो शरीरलाई चाहिने मेडिसिनल भ्यालुको पनि त्यसले परिपूर्ति गर्दछ भने हाम्रो शरीरलाई चाहिने न्युट्रिसनल भ्यालुको पनि परिपूर्ति गर्दछ। त्यस कारणले नै भनिन्छ गानोदर्मालाई किङ अफ हर्ब। ओके, आज गानोथेरापी पनि यो गानोदर्माबाट हामी कसरी हेल्दी रहन सक्छौँ भन्ने कुरा हामीले बुझ्छौँ। र गानोदर्मा जुन गानोदर्माबाट, शुद्ध गानोदर्माबाट मात्रै बनेको रिएक्सनको मेन प्रोडक्ट छ आरजीजीएल। आरजी भनेको रेसिगानो, जिएल भनेको गानोसिलियम। आरजी 90 दिनको च्याउको माथिल्लो जुन छाता भागबाट बनिन्छ अनि त्यो फ्रुट पार्ट च्याउको चाहिँ माथिल्लो छाता भागबाट भने जिएल 18 दिनको कलिलो एउटा रुट पार्ट, एउटा जरा भागबाट चाहिँ जिएल बनाइन्छ। र आरजी र जिएलको चाहिँ डिफ्रेन्ट काम छ। जस्तो आरजीले डिटोक्सिफिकेसन गर्ने हाम्रो शरीरमा भएका टक्सिन, अब यसले चाहिँ हाम्रो शरीरमा भएका अङ्गहरू छन् हैन, सुतिरहेका निष्क्रिय अङ्गहरू छन्, त्यो अङ्गलाई, हाम्रो डिफेन्स सिस्टमलाई, हाम्रो शरीरको डिफेन्स सिस्टमलाई चाहिँ अब यसले जागरुक गराउने हो। जसरी हाम्रो यो मोटिभेसन ट्रेनिङ अथवा हामीले यस तरिकाले मिटिङ गर्दैछौँ, तपाईँ हामीलाई छुट्टै किसिमको एउटा इन्थुजियाजम, हामीलाई इन्करेजमेन्ट भइरहेको छ हैन, हामीलाई चाहिँ एउटा छुट्टै किसिमको चाहिँ एउटा प्रोत्साहन दिइराखेको छ, एउटा उत्साह दिइराखेको छ भने जस्तै आरजीले पनि हाम्रो शरीरमा भएका त्यो डिफेन्स सिस्टम छ त्यसलाई चाहिँ एक्टिभ बनाउने हो, त्यसलाई चाहिँ झकझक्याउने हो। अनि यो हामीले खाएपछि, कन्ज्युम गरेपछि अक्सिजन र रगतको माध्यमबाट हाम्रो शरीरको विभिन्न ठाउँ कोषमा पुग्दछ अनि त्यहाँ पुगेर स्क्यानिङ गरेर हाम्रो शरीरमा भएका विषाक्त चिजहरू, अनावश्यक विषादी चिजहरू, टक्सिनलाई चाहिँ बाहिर फ्याँक्ने काम, डिटोक्सिफिकेसन गर्ने काम आरजीले गर्दछ। भने जिएल सपोर्ट द बडी इन ब्यालेन्सिङ। जिएलमा चाहिँ धेरै किसिमका चाहिँ अत्याधिक मात्रामा न्युट्रिसन हुन्छ, भाइटामिन्सहरू हुन्छ, जसले गर्दा हाम्रो शरीरमा आवश्यक मात्रामा कोषहरूको वृद्धि विकास गर्ने, हाम्रो शरीरका अङ्गहरूलाई चाहिने चाहिँ न्युट्रिसनल भ्यालु जिएलबाट परिपूर्ति हुन्छ। जसले गर्दा हो यो गानोदर्माबाट बनेको आरजी र जिएलले गर्दाखेरि चाहिँ एउटा डिटोक्सिफिकेसन पनि गर्ने भयो र हाम्रो शरीरलाई ब्यालेन्सिङ पनि गर्ने भयो। यसरी चाहिँ एउटा महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण सपोर्ट तपाईँ हाम्रो शरीरको डिफेन्स सिस्टमलाई गरेको हुन्छ गानोदर्माबाट बनेको आरजी र जिएल। अब यो गानोदर्मा हामीले सेवन गर्दै गर्दाखेरि गानोथेरापीमा चाहिँ गानोदर्माले हाम्रो शरीरमा 4 तरिकाले एउटा अब्जर्भेसन गर्दछ, हाम्रो शरीरमा चाहिँ अवलोकन गर्ने काम गर्दछ। जस्तो हामीले गानोदर्मा कन्ज्युम गर्यौँ, त्यसपछि हाम्रो शरीरमा गइसकेपछि यसले अब्जर्भेसन गर्दछ। 4 वटा थ्योरीहरू छ। अब हाम्रो शरीरमा भएका स्वास्थ्य समस्या जति पनि आउँछन् त्यो भनेको टक्सिन र बडी इम्ब्यालेन्सबाट हुन्छ भन्ने कुरा हामीले अघि पनि बुझ्यौँ हैन। यो फर्स्ट अब्जर्भेसन थ्योरी हो कि हाम्रो शरीरमा हेल्थ प्रब्लम टक्सिन एन्ड इम्ब्यालेन्स अफ बडी सिस्टमले गर्दा हुन्छ। त्यसैगरी सेकेन्ड अब्जर्भेसन थ्योरी भनेको चाहिँ गानोदर्मा सपोर्ट द बडी टेक केयर अफ इट्स ओन हेल्थ प्रब्लम, द एबिसी रुल्स। अब हामीले गानोदर्मा कन्ज्युम गर्छौँ, गानोदर्माले चाहिँ हाम्रो शरीरलाई सबैभन्दा पहिला एक्टिभ गराउने हो, हाम्रो शरीरको डिफेन्स सिस्टमलाई चाहिँ एक्टिभ गराउने हो र त्यसले त्यो हाम्रो शरीर आफैमा एक्टिभ भइसकेपछि हाम्रो डिफेन्स सिस्टम अटोमेटिकली गानोदर्माबाट एक्टिभ भइसकेपछि हाम्रो शरीरमा भएका स्वास्थ्य समस्या अटोमेटिकली हाम्रो शरीर आफैले नै केयर गर्ने हो। जस्तो एबिसी रुलमा काम गर्दछ। जस्तो गानोदर्मा ए, बी भनेको बडी र सी भनेको चाहिँ डिजिज, कुनै पनि हेल्थ प्रब्लम। जस्तो हामीले गानोदर्मा लिन्छौँ,
गाणोधर्मले हाम्रो बडीलाई सपोर्ट गर्दछ, हाम्रो शरीरलाई सपोर्ट गर्छ, अनि हाम्रो शरीरले हेल्थ प्रब्लमलाई टेक केयर गर्नको निमित्त, हेल्थ प्रब्लमलाई चाहिँ ठिक गर्नको निमित्त हाम्रो शरीर आफैले गर्दछ। त्यसकारण नै आवर बडी इज द बेस्ट डक्टर, हाम्रो शरीर नै बेस्ट डक्टर हो। मात्रै गाणोधर्मले चाहिँ हाम्रो शरीरलाई एक्टिभ गराउने हो, हाम्रो शरीरलाई, हाम्रो शरीरको जुन अर्गान्सहरूलाई चाहिँ एक्टिभ गराउने हो, डिफेन्स सिस्टमलाई एक्टिभ गराउने हो। अर्को थर्ड अब्जर्भेसन थ्योरी छ। थर्ड अब्जर्भेसन थ्योरीमा चाहिँ रियाक्सन इज कज बाई द बडी, नट गाणोधर्म। अब यहाँनिर जस्तो गाणोधर्म कन्ज्युम गर्दै गर्दाखेरि धेरै मान्छेले चाहिँ भनिरहेको कुरा पनि हो होइन, यसबाट चाहिँ रियाक्सन देखा पर्दछ, त्यो चाहिँ गाणोधर्मले रियाक्ट गर्यो भन्ने कुराहरू आउँछ। तर गाणोधर्मले रियाक्ट गरेको होइन। गाणोधर्मले भनेको हाम्रो शरीरको डिफेन्स सिस्टमलाई चाहिँ एक्टिभ गराउने हो। अघि पनि हामीले डिफेन्स सिस्टम, फर्स्ट लेभल अफ डिफेन्समा कुरा गरेका थियौँ कि हाम्रो शरीर आफैले हाम्रो शरीरमा भएका टक्सिनहरूलाई डिस्चार्ज गर्दछ, जस्तो पसिना होइन, सिगान अनि खकार, दिसा पिसाब इत्यादि माध्यमबाट डिस्चार्ज गर्दछ हो। त्यो डिफेन्स सिस्टमलाई चाहिँ गाणोधर्मले एक्टिभ गराउने हो। जस्तो इट हैज बीन अब्जर्भ दैट गाणोधर्म वर्क अन द ह्युमन बडी विथ अर विदाउट अवेयरनेस। जस्तो कुनै सङ्केत दिएर पनि गाणोधर्मले काम गरेको हुन्छ भने सङ्केत बिना पनि गाणोधर्मले तपाईँ हाम्रो शरीरमा काम गरिरहेको हुन्छ। जस्तो रिफ्लेक्सोलोजी, इमोसनल, फिजिकल होइन, यो चाहिँ हामीलाई थाहा हुँदैन। जस्तो हाम्रो इमोसनली रूपमा पनि गाणोधर्मले काम गरिरहेको हुन्छ तर हामीले त्यसलाई देख्दैनौँ। तर एलिमेन्ट रिफ्लेक्सन चाहिँ हामीले देख्दछौँ। हो, एलिमेन्ट रिफ्लेक्सन भनेको नै एउटा रियाक्सन हो। एलिमेन्ट रिफ्लेक्सन हुनु भनेको एउटा गुड साइन हो, राम्रो सङ्केत हो। गाणोधर्मले तपाईँको शरीरमा काम गर्दैछ भनेर यो चाहिँ यो सङ्केत हो। जस्तो एलिमेन्ट रिफ्लेक्सन हुँदै गर्दाखेरि, जस्तो तपाईँले गाणोधर्म कन्ज्युम गर्नुभयो होइन, गाणोधर्म तपाईँले खाँदै गर्दाखेरि तपाईँको आँखा रातो भयो। अब तपाईँ हामीलाई लाग्न सक्छ गाणोधर्मले चाहिँ मेरो आँखामा चाहिँ असर गर्यो भन्ने, त्यो खालको तपाईँ हामीलाई लाग्न सक्छ नयाँ व्यक्तिलाई। तर त्यो आँखा रातो हुनु भनेको त्यो कारण भनेको चाहिँ लिभर इज नट गुड फङ्सनिङ होइन। हाम्रो शरीरको कलेजो भन्ने अङ्ग चाहिँ राम्रो फङ्सनिङमा छैन। हाम्रो कलेजोले चाहिँ राम्रोसँग आफ्नो ड्युटी गर्न सकिरहेको छैन। त्यो कारणले गर्दा हामीले गाणोधर्म खाएपछि हाम्रो आँखा रातो देखियो भनेको मतलब त्यो एलिमेन्ट रिफ्लेक्सन, त्यो आँखा रातो हुनु भनेको गाणोधर्मले गरेको होइन कि त। यदि तपाईँको चाहिँ शरीरमा भएका अङ्गहरू आफैमा चाहिँ राम्रो थियो, आफैमा शरीरमा भएका अङ्गहरूले चाहिँ आफ्नो ड्युटी राम्रोसँग काम गर्न सकिरहेको थियो भनेको मतलब तपाईँको कलेजोले चाहिँ राम्रो काम गर्न सकिरहेको थियो भने तपाईँको आँखा रातो हुँदैन। तर कलेजोमा समस्या आउँदाखेरि एउटा आँखा रातो भइदियो, त्यो खालको एउटा एलिमेन्ट रिफ्लेक्सन हो। तर हामीले गाणोधर्म निरन्तर रूपमा खाँदै गर्दाखेरि फेरि त्यो कलेजोको फङ्सनिङलाई राम्रो गर्दै जान्छ र सबै फेरि एउटा ठिक भएर एउटा हेल्दी भएर चाहिँ जान्छ। अनि त्यसै गरी तपाईँको चाहिँ अब ठुलो आन्द्रामा समस्या हुँदाखेरि एकदमै डाइरिया हुने त्यो खालको समस्या हुनसक्छ होइन। ठुलो आन्द्रामा प्रब्लम हुँदाखेरि त्यो पनि एउटा एलिमेन्ट रिफ्लेक्सन हो। तपाईँले गाणोधर्म खाँदाखेरि तपाईँलाई चाहिँ डाइरिया भयो भने तपाईँले हामीले बुझ्नुपर्ने के हो भन्दाखेरि हाम्रो ठुलो आन्द्रामा प्रब्लम छ, ठुलो आन्द्राले चाहिँ राम्रो फङ्सनिङ गरिरहेको छैन। हामीले यसरी बुझ्न जरुरत छ। जस्तो कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो हात खुट्टाहरू चाहिँ झमझमाउने खालको हुन्छ होइन। हाम्रो हात खुट्टा झमझमाइराख्दाखेरि यो के कारणले हुन्छ भन्दाखेरि ब्लड सर्कुलेसन चाहिँ राम्रो तरिकाले भइरहेको छैन। हाम्रो रक्त सञ्चार प्रक्रिया राम्रोसँग भइ नराख्दाखेरि हाम्रो हात खुट्टा झमझमाउने त्यो खालको एउटा एलिमेन्ट रिफ्लेक्सनको रूपमा, एउटा बिरामीको एउटा प्रतिबिम्बको रूपमा त्यो खालको रिफ्लेक्सन देखाउँछ। त्यस कारणले हामीले त्यो खालको रियाक्सन आउँदाखेरि हामीले आत्तिने भन्दा पनि हामीले चाहिँ गाणोधर्मलाई निरन्तर रूपमा सेवन गर्ने हो। त्यसरी निरन्तर रूपमा सेवन गर्दै जाँदाखेरि त्यो खालको एउटा फङ्सनिङ नराम्रो भएको त्यो फङ्सनिङलाई अब राम्रो फङ्सनिङमा एउटा होइन प्रपर फङ्सनिङमा लैजान्छ अनि हामीलाई हेल्दी बनाउँदछ। यो भयो थर्ड अब्जर्भेसन थ्योरी। अनि फोर्थ अब्जर्भेसन थ्योरी के छ भन्दाखेरि डाक्टर लिमले चाहिँ तपाईँहरूलाई एउटा यो फोर्थ अब्जर्भेसन थ्योरी अन्तर्गत एउटा डोज बनाइएको छ। यो
जुन आरजिजिएल को डोज चाहिँ एउटा सिचुएसन अनुसार भर पर्दछ। जस्तो हाम्रो बडीको कन्डिसन कस्तो छ हैन, हाम्रो शरीरको चाहिँ अवस्था कस्तो छ त्यो अनुसार भर पर्दछ। डाक्टर ल्यूले चाहिँ 1 to 4 6 गरेर चाहिँ त्यो खालको एउटा जोडी 1 to 4 6 पेयरको रूपमा एउटा कन्जम्सन बनाएको छ। नर्मल्ली हामी सधैँभरि एउटा हेल्दी रहनको निमित्त 1 2 4 6 गरेर यो खालको एउटा पेयर सिस्टम बनाएको छ, यो एउटा डोज बनाएको छ। जस्तो कुनै पनि नयाँ व्यक्तिले ज्ञानोदरमा पहिलोचोटि सेवन गर्दैछ भने ज्ञानोदरमा तपाईँ हाम्रो शरीरमा एडजस्ट हुनको लागि पक्कै पनि त्यसलाई केही समय लाग्छ। जस्तो नयाँ कुनै पनि नयाँ चिज, तपाईँले कुनै पनि नयाँ चिज सुरुमा पहिलोचोटि सेवन गर्दै हुनुहुन्छ, कन्ज्युम गर्दै हुनुहुन्छ भने त्यसको केही न केही हल्का केही डिफ्रेन्स हुन सक्छ। फर इक्जाम्पल तपाईँ कुनै एक ठाउँबाट कुनै एउटा नयाँ ठाउँमा तपाईँ जानुहुन्छ भने त्यो ठाउँमा गएर एडजस्ट हुनको लागि तपाईँलाई केही समय लाग्छ नि, भने जस्तै यो पनि एउटा कुनै पनि नयाँ व्यक्तिको लागि गाडोदमा चाहिँ हामीले यो आरजिजिएल कसरी कन्जम गर्ने भन्ने यो खालको जुन जनरल हेल्थ मेन्टेनको लागि बनाइएको छ। फर्स्ट विक पहिलो हप्ता हामीले 1 पेयर, पहिलो हप्ता चाहिँ हामीले 1 जोडी खाने हैन पर डे, अनि दोस्रो हप्ता 2 पेयर खाने पर डे, त्यसैगरी तेस्रो हप्तादेखि 4 पेयरको रूपमा र चौथो हप्तादेखि चाहिँ 6 पेयर 6 जोडीको रूपमा यसरी हामीले नर्मल्ली हाम्रो दैनिक जीवनलाई निरन्तर रूपमा हेल्दी राख्नको निमित्त अहिलेको कन्डिसनसँग हामी सधैँभरि हेल्दी रहनको निमित्त जुन गाडोदरमा आरजिजिएल हामीले यसरी खान सक्छौँ। जस्तो अब यो त भयो हामी नर्मल व्यक्तिले निरन्तर रूपमा एउटा हेल्दी जनरल हेल्थ मेन्टेनको निमित्त। अब कुनै पनि एउटा हेल्थ प्रब्लम भएको व्यक्तिले जुन आरजिजिएल सेवन गर्दै हुनुहुन्छ, कन्ज्युम गर्दै हुनुहुन्छ भने यदि उहाँले 6 जोडी खाँदै गर्दाखेरि पनि त्यसमा कुनै पनि रेस्पोन्स आएन भने हामीले डोजलाई इन्क्रिज गर्न सक्छौँ। अब हामीले त्यसलाई इन्क्रिज गर्ने, अब 10 पेयर अथवा 8 पेयरको रूपमा हामीले खान सक्छौँ। अनि त्यो गर्दाखेरि अब तपाईँ हामीमा चाहिँ त्यो खालको एउटा एलिमेन्ट रिफ्लेक्सन आयो भनेको मतलब हामीमा चाहिँ त्यसको चाहिँ अब सङ्केत देखियो कि गाडोदर्माले हाम्रो शरीरमा राम्रो काम गर्दैछ भन्ने सङ्केत देखियो भने अब त्यसलाई हामीले म्यानेज गर्न सक्ने अवस्था छ भने हामीले त्यो डोजलाई अब कन्टिन्यू सेवन गर्ने मैले चाहिँ भन्दैछु कि कुनै पनि हेल्थ प्रब्लम भएको व्यक्तिले। र यदि म्यानेज गर्न सकिरहेको छैन, त्यो डोज बढाउँदै जाँदाखेरि त्यो व्यक्तिलाई चाहिँ अलिक गाह्रो भइरहेको छ। जस्तो अब जुन गाडोदरमा खाँदै गर्दाखेरि चाहिँ डाइरिया एकदमै निरन्तर भइरहेको, उहाँलाई चाहिँ एकदमै सम्हाल्नै गाह्रो भएको छ भने त्यो खालको सिचुएसनमा चाहिँ हामीले अब डोजलाई फेरि हाफ गरेर घटाउन सक्छौँ। त्यसरी चाहिँ हामीले कुनै पनि स्वास्थ्य समस्या भएको व्यक्तिले हेल्दी हुनको निमित्त, हेल्थमा एउटा इम्प्रुभमेन्ट ल्याउनको निमित्त जुन रियाक्सनको जुन आरजिजिएल हामीले यसरी कन्ज्युम गर्न सक्छौँ। यो रह्यो फोर्थ अब्जर्भेसन थ्योरी। अब हाम्रो अब हेल्दी लिभिङ थ्योरीकै कुरा गर्दाखेरि हामी सधैँभरि हेल्दी रहनको निमित्त हाम्रो दैनिक खानामा एसिडिक र अल्कलाइन फुडको आवश्यकता छ। जस्तो ह्युमन बडी निड्स टु इट अल्कलाइन फुड एन्ड एसिडिक फुड इन द रेसियो अफ 4:1। हामीले चाहिँ दैनिक रूपमा सधैँभरि एउटा हेल्दी बडी राख्नको निमित्त, हेल्दी रहनको निमित्त अल्कलाइन फुड र एसिडिक फुडको अनुपात भनेको 4:1 को रूपमा हामीले खानुपर्ने हुन्छ। भनेको मतलब तपाईँले 100% खानामा चाहिँ 80% तपाईँले अल्कलाइन फुड खान जरुरत छ भने 20% मात्रै एसिडिक फुड खान जरुरत छ। तर अहिलेको मोडर्न इटिङ ह्याबिट इज जस्ट द रिभर्स। तर अहिलेको हाम्रो दैनिक खानपान चाहिँ एकदमै अपोजिट भइरहेको छ। तपाईँ हामीले आफैले अनुमान गर्न सक्छौँ, आफैले हामीले चाहिँ मनन गर्न सक्छौँ कि हामीले अहिले खाइराखेको खाना कस्तो किसिमको खाना हामीले खाइरहेका छौँ। साँच्चीकै के हामीले दैनिक खाना भइरहेको छ त? तपाईँ हामी आफैले आफैलाई क्वेसन गरौँ। र एसिडिक फुड भन्ने बित्तिकै चाहिँ जस्तो हामीले दैनिक खाइराख्ने चिजहरू माछा मासु होइन, दाल भात, अनि पिज्जा बर्गर, अनि बजारको चाहिँ जुन कफीहरू, ब्ल्याक टी, अल्कोहल होइन, यस्तो किसिमको चाहिँ पेय पदार्थहरू, यी सबै चिजहरू तपाईँ हामीले अनुमान लाउन सक्छौँ कि हाम्रो दैनिक दिनचर्यामा यो चिज नै बढी उपभोग भइरहेको छ। तर यो चिज भनेको हाम्रो लागि जम्मा 20% मात्रै आवश्यक छ। तर
अल्कलाइन फुड भनेको हामीलाई 80% आवश्यक छ। अल्कलाइन फुड भनेको चाहिँ हरियो सागसब्जी, फलफुलहरू, होइन, अन्डाको बाहिरी सेतो भाग, अनि दुध, यस्तो चिजहरू पर्दछ। हामीले सरस्वती हेर्ने हो भने अल्कलाइन फुड एकदमै कम भइरहेको छ हाम्रो खानपानमा। त्यस कारणले यस्तो अवस्था छ। यो अवस्था कहीँ कतै चाहिँ बाध्यात्मक तरिकाले हाम्रो अवस्था यस्तो आइरहेको छ, होइन। हामीले खाने खानामा चाहिँ ब्यालेन्स गराउनै नसक्ने त्यो खालको चाहिँ अवस्था आइरहेको कारणले गर्दाखेरि त्यो खालको एउटा आध्यात्मिक तरिकाले पनि हाम्रो खानपान यो भइरहेको छ भने कहीँ चाहिँ हाम्रो लापरवाहीले पनि यो खानपान भइरहेको छ। जस्तो हामीले अल्कलाइन 80% खाने ठाउँमा 20% भन्दा पनि कम भइराख्ने, एसिडिक फुड चाहिँ 80% भन्दा बढी भइराख्ने हो। यो खालको अवस्था हाम्रो सधैँभरि भइराख्यो भने धेरै लामो लङ पिरियड अफ टाइम तपाईँ हाम्रो यो अनुपात मिलेन भने यसले गर्दाखेरि नै हो तपाईँ हाम्रो शरीरमा टक्सिन जाने, तपाईँ हाम्रो शरीरमा बडी इम्ब्यालेन्स हुने। त्यस कारणले अब यो अवस्थामा हामी गुजिरहेका छौँ। यो अवस्थामा हाम्रो दिनचर्या चलिरहेको छ भने अब यसलाई ब्यालेन्स गर्ने कसरी भन्दाखेरि रियाक्सनको जुन ज्ञानोद्रमा जुन आर्टिजिएल छ, होइन, रियाक्सनको स्पाइका टी, लिन्जी कफी, स्पाइरुलिना, मोरन्जी हो। यसले चाहिँ यो हामीले कति सकिन्छ हामीले थोरै थोरै भए पनि निरन्तर रूपमा यसलाई कन्ज्युम गर्न सक्यौँ भने यसले चाहिँ हामीलाई अल्कलाइन फुड र एसिडिक फुडको चाहिँ ब्यालेन्स गराउँदछ। किनभने हामीलाई अल्कलाइन फुड एकदमै धेरै चाहिएको छ, तर अहिलेको अवस्था चाहिँ एसिडिक फुड एकदमै हाई भइरहेको छ। त्यो कारणले गर्दा एसिडिक फुड भनेको कुनै पनि ब्याक्टेरिया भाइरसको लागि एउटा फर्टिलाइजर दिए जस्तै हो क्या। हाम्रो जुन शरीरमा चाहिँ त्यो खालको एउटा ब्याक्टेरिया भाइरसलाई चाहिँ वृद्धि विकास गर्नको निमित्त एउटा मलजल गरेको जस्तै हो एसिडिक फुड भनेको। त्यस कारणले हामीले एसिडिक फुडलाई एकदमै घटाएर हामीले अल्कलाइन फुडलाई एकदमै बढाउन जरुरत छ र रियाक्सनको हरेक प्रोडक्ट अल्कलाइन फुडमा पर्दछ। त्यसले हामीलाई अल्कलाइन फुडको ब्यालेन्स गर्नको निमित्त एकदमै धेरै सपोर्ट गर्दछ। अब यसमा तपाईँहरूले भन्न सक्नु होला लिन्जी कफी, चियाहरू किन अल्कलाइन फुडमा पर्यो भन्ने कुराहरू गर्न सक्नुहुन्छ। रियाक्सन कम्पनीले उत्पादन गरेको कफी जसमा तपाईँ हाम्रो शरीरको लागि जति चाहिने क्याफेन तत्त्व हो, क्याफेन तत्त्व त्यति नै मात्रामा चाहिँ त्यसरी चाहिँ बनाइएको हुन्छ र यसमा कुनै पनि निकोटिन हुँदैन, निकोटिन जिरो। त्यस कारणले रियाक्सनको कफी अल्कलाइन कफी आफैमा राम्रो चिज हो, होइन, तर रियाक्सनको कफीमा चाहिँ ज्ञानोदरमा प्लस भएको हुँदाखेरि यसमा क्याफेनको मात्रा जति चाहिएको त्यति र निकोटिन जिरो भएको हुँदाखेरि रियाक्सन कफी अल्कलाइन फुडमा पर्दछ र यसले हाम्रो शरीरलाई हेल्दी रहनको निमित्त एकदमै सपोर्ट गर्दछ। तर बाहिरको हामीले बजारमा पाउने कफीहरूमा चाहिँ अत्याधिक मात्रामा क्याफेन हुन्छ, त्यसमा एकदमै धेरै निकोटिन हुन्छ। त्यस कारण त्यो चिजहरू बजारको कफी चियाहरू चाहिँ एसिडिक फुडमा पर्दछ, तर रियाक्सनको चाहिँ अल्कलाइन नेचरको चाहिँ कफी चियाहरू छ। ओके, अब रियाक्सनको यो जुन गानाथेरापीसँग रिलेटेड जुन इन्जाइम थ्योरी छ, रियाक्सनको प्रोडक्टले तपाईँ हामीलाई इन्जाइम थ्योरीको काम कसरी गर्दछ भन्दाखेरि यो एउटा डायबिटिज रोगसँग रिलेटेड राखेर चाहिँ यो थ्योरी बनाइएको छ। जस्तो डायबिटिज इज नट द प्रब्लम, द फुड इज प्रब्लम। हाम्रो अहिलेको अवस्थामा अत्याधिक धेरै मान्छेहरूलाई चाहिँ हामीले डायबिटिज समस्या, चिनी रोग देखिरहेको छ, होइन, मधुमेह हामीले सुनिरहेका छौँ हाम्रो समाजमा, गाउँमा, टोलमा, होइन, हाम्रो परिवारमै पनि हुनसक्छ। त्यो डायबिटिज चाहिँ अत्याधिक धेरै मान्छेहरूलाई चाहिँ देखिरहेको छ। तर यो समस्या कसरी हुन्छ भन्दाखेरि यो समस्या सुरुवात भनेको इन्जाइमबाट, ल्याक अफ इन्जाइमको कारणले चाहिँ डायबिटिज समस्या हुने हो। जस्तो डायबिटिज प्रब्लम इज कज बाई प्याङ्क्रियास प्रब्लम। हाम्रो शरीरभित्र प्याङ्क्रियास भन्ने अङ्ग छ। त्यो प्याङ्क्रियासले आफ्नो काम गर्न नसकेको हुँदाखेरि डायबिटिज देखा पर्दछ। र प्याङ्क्रियास कसरी समस्यामा आउँछ भन्दाखेरि जुन पाचन प्रक्रियामा समस्या भयो भने प्याङ्क्रियास प्रब्लम भइदिन्छ, अनि खानामा समस्या भयो भने पाचन प्रक्रियामा चाहिँ समस्या भइदिन्छ, अनि हामीले खानामा इन्जाइमको मात्रा एकदमै कम भइदियो भने त्यो खाना समस्या भयो। त्यस कारणले सुरुवातको चरणमा हामीले खाने खानामा चाहिँ इन्जाइम नहुँदाखेरि, इन्जाइम
अत्यन्तै कम हुँदाखेरि त्यसले चाहिँ एउटा खाना समस्या आफैमा समस्या भयो, जसले एउटा पाचन प्रक्रियालाई असर गर्यो अनि त्यसले प्याङ्क्रियासलाई चाहिँ असर गर्यो र त्यसरी प्याङ्क्रियासले चाहिँ जुन इन्सुलिन भन्ने तत्त्व उत्पादन गर्दछ र इन्सुलिनले डायबिटिस ग्लुकोजको लेभललाई चाहिँ म्यानेज गर्ने, त्यसलाई ब्यालेन्स गर्ने काम गर्दछ र त्यो प्याङ्क्रियासले इन्सुलिन भन्ने तत्त्व उत्पादन गर्न नसक्दाखेरि हाम्रो शरीरमा ग्लुकोजको मात्रा बढेर डायबिटिस देखा पर्दछ। त्यस कारणले हामीले खाने खानामा इन्जाइमको मात्रा हुन एकदमै जरुरत छ र यो डायबिटिससँग मात्रै रिलेटेड होइन, इन्जाइम भन्ने बित्तिकै यो हामीले खाने खानामा इन्जाइम छैन भने त्यसले चाहिँ एउटा पाचन प्रक्रियामा समस्या भइसकेपछि त्यसले अनि हाम्रो शरीरमा जुन कन्स्टिपेसन भन्ने समस्या देखा पर्दछ हैन। कन्स्टिपेसन समस्या भइसकेपछि फेरि कालान्तरमा पाइल्स रोग आउन सक्छ। पाइल्स रोग आइसकेपछि त्यसमा फेरि क्यान्सर जस्ता एकदमै ठुलो रोगहरू देखा पर्न सक्छ। त्यस कारणले हरेक समस्याको जड भनेको खाना हो। त्यस कारणले अहिले जति पनि देखिरहेका छन्, विश्वभरि जति पनि देखिरहेका समस्याहरू लगभग 80% समस्याहरू, रोगहरू भनेको हाम्रो खानाबाट नै हुने गर्दछ। त्यस कारणले हामीले खाने खानामा चाहिँ शुद्धता अथवा एउटा नेचुरल फुड हामीले खानु पर्यो। हामीले इन्जाइमवाला खानेकुराहरू चाहिँ खानु पर्यो र त्यो इन्जाइमवाला खानेकुराहरू ड्याक्सन कम्पनीले उत्पादन गरेको आर्टिफिसियल स्पाइरुलिना, मोरेन्जाइम, कोडिपाइन हो। यो महत्त्वपूर्ण प्रोडक्टबाट हामीले इन्जाइम चाहिँ त्यो खालको एउटा एलिमेन्ट हामीले पाउन सक्छौँ। त्यसरी हामीले हाम्रो शरीरलाई हेल्दी राख्नको निमित्त होइन, हाम्रो शरीरको होल सिस्टमलाई नै हेल्दी राख्नको निमित्त यो इन्जाइम थ्योरीले एकदमै ठुलो भूमिका खेलेको हुन्छ। यो एउटा हेल्दी लिभिङ थ्योरी हो। अनि अर्को हामी सधैँभरि स्वस्थ रहने अर्को थ्योरी के छ भन्दाखेरि ग्रिन थ्योरी। ग्रिन थ्योरी चाहिँ ज्याक्सनको महत्त्वपूर्ण प्रोडक्ट स्पाइरुलिनासँग रिलेटेड छ। स्पाइरुलिना भन्ने बित्तिकै यसलाई विश्व स्वास्थ्य सङ्गठनले पृथ्वीकै सर्वोत्कृष्ट खाना, नेचुरल जुन सुपर फुड इन द अर्थ अनि ग्रेटेस्ट फुड इन द अर्थ भनेर चाहिँ भनिएको छ। यो यस्तो खालको चाहिँ प्रोडक्ट हो स्पाइरुलिना। जस्तो यो स्पाइरुलिनाले हाम्रो शरीरमा ग्रिन थ्योरीको काम गर्दछ। ग्रिन थ्योरी चाहिँ रेड ब्लड प्रोडक्सनसँग रिलेटेड छ। जस्तो हाम्रो शरीरमा ब्लड सर्कुलेसन निरन्तर भइरहेको छ, हाम्रो शरीरमा रेड ब्लड चाहिँ निरन्तर रूपमा उत्पादन भइरहेको छ र हाम्रो शरीरको रगत 120 दिनमा मृत्यु हुन्छ र त्यो रगत मृत्यु भइसकेपछि फेरि त्यो निरन्तर रूपमा मृत्यु भएर फेरि निरन्तर रूपमा चाहिँ प्रोडक्सन भइरहेको हुन्छ। त्यो खालको हाम्रो प्रक्रिया हाम्रो शरीर आफैले नै गरिरहेको हुन्छ। अब त्यसको निमित्त चाहिँ ग्रिन थ्योरीको महत्त्वपूर्ण भूमिका रहन्छ। हाम्रो शरीरको रातो रक्तकोषहरू मरेर चाहिँ स्प्लिनमा जान्छ, फियोमा जान्छ अनि फियोबाट फेरि विघटन भएर त्यसलाई लिभरमा पठाउँछ। लिभर भनेको कलेजोमा पठाउँछ, फेरि कलेजोबाट विघटन भएर फेरि त्यो किडनीमा जान्छ हैन, मृगौलामा जान्छ अनि फेरि त्यो किडनीबाट विघटन भएर त्यो फेरि बोन म्यारोमा जान्छ। बोन म्यारोले होमोग्लोबिन चाहिँ उत्पादन गर्दछ अनि होमोग्लोबिनले फेरि रेड ब्लड सेल रिसाइकल हुनको निमित्त मद्दत गर्दछ र रेड ब्लड सेल उत्पादन हुनको निमित्त आइरन र क्लोरोफिल हुन जरुरत छ। त्यसमा अक्सिजन पनि हुन जरुरत छ र स्पाइरुलिनामा अत्यधिक मात्रामा क्लोरोफिल हुन्छ अनि आइरन पनि हुन्छ र जसले गर्दाखेरि यो स्पाइरुलिनाले, यो महत्त्वपूर्ण प्रोडक्टले तपाईँ हाम्रो शरीरमा ग्रिन थ्योरीको काम गर्दछ, जसले हाम्रो रेड ब्लड सर्कुलेसन, रेड ब्लड प्रोडक्सनलाई चाहिँ निरन्तर रूपमा क्रियाशील रहनको निमित्त चाहिँ सपोर्ट गर्दछ। यदि हाम्रो शरीरका जुन शरीरमा भएको त्यो सिस्टम छ, ब्लड प्रोडक्सन सिस्टम छ, त्यसमा समस्या आइदियो भने हाम्रो शरीरमा रगतको मात्रा कम हुन जान्छ, जसले गर्दा एमिनिया समस्याहरू आउँछ हैन, रक्त अल्पता हुने त्यस्तो किसिमको समस्याहरू आउँछ अनि रक्त अल्पता भइसकेपछि अन्य धेरै किसिमका समस्याहरू फेरि हाम्रो शरीरमा प्रोड्युस हुन सक्छ, इन्क्रिज हुन सक्छ, त्यो खालको समस्याहरू हुन सक्छ। त्यस कारणले यो ग्रिन थ्योरीमा ज्याक्सनको सबैभन्दा महत्त्वपूर्ण अर्को महत्त्वपूर्ण प्रोडक्ट स्पाइरुलिनाले एकदमै ठुलो भूमिका खेलेको छ। अनि अर्को छ व्हाट इज गुड फर योर स्टमक इज
गुड फर यर फेस। जस्तो तपाईँ हाम्रो पेटको लागि जुन चिज राम्रो छ त्यो चिज हाम्रो फेसको लागि, हाम्रो अनुहारको लागि पनि राम्रो छ, हाम्रो स्किनको लागि पनि राम्रो छ भन्ने अर्को थ्योरी हो। जस्तो तपाईँ हामीले क्यानोडर्मा, स्पिरुलिना होइन, हामीले एलोभेराको चिजहरू हामीले सेवन गर्छौँ, जसले गर्दाखेरि हाम्रो पेटमा पुगिसकेपछि त्यसले विभिन्न जुन अक्सिजनको रगतको माध्यमबाट हाम्रो शरीरको विभिन्न सेल्सहरूमा पुर्याउँछ, जसले गर्दाखेरि हाम्रो होल बडीलाई एउटा होलिस्टिक तरिकाले वेलनेस गर्नको निमित्त, हेल्दी राख्नको निमित्त त्यो खालको सपोर्ट गरिरहेको छ भनेसँगै त्यही प्रोडक्ट तपाईँ हाम्रो फेसको लागि पनि एकदमै महत्त्वपूर्ण छ, एकदमै राम्रो गर्दछ। जस्तो गानोदर्माबाट बनेको जुन साबुन छ होइन, साबुन हामीले चाहिँ हाम्रो फेसमा अथवा छालामा एप्लाई गर्दाखेरि त्यो एउटा गानोदर्मा मिक्स गरेर बनाएको हुँदाखेरि त्यसको गानोदर्माको बेनिफिट हामीले छालामा पनि प्राप्त गर्दछौँ। छाला भनेको हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग हो, अनि सबैभन्दा ठुलो डिटोक्सिफिकेसन गर्ने अङ्ग पनि हो छाला। त्यस कारणले त्यो खालको एउटा राम्रो छालालाई हेल्दी राख्नको निमित्त जुन ट्याक्सको साबुनले पनि एकदमै राम्रो सपोर्ट गरेको हुन्छ भने सँगसँगै जुन एलोभेराबाट बनेका धेरै किसिमका चाहिँ प्रोडक्टहरू छ, स्याम्पूहरू छ, जुन क्यानोडर्मा मिक्स गरेर बनाइएको अन्य धेरै किसिमका जुन हाम्रो फेसको लागि, हाम्रो स्किनको लागि राम्रो गर्ने प्रोडक्टहरू छ। त्यस कारणले त्यो चिज हामीले फेसमा एप्लाई गर्दाखेरि पनि हामीलाई राम्रो देखाउँछ, चमक देखाउँछ होइन, हाम्रो फेसमा छुट्टै किसिमको एउटा ब्राइटनेस ल्याउँछ। ओके, फाइनली म अन्तिमतिर नै छु। जस्तो अब यति धेरै कुरा गर्दै गर्दाखेरि अब धेरै व्यक्तिहरूको चाहिँ प्रश्न हुन सक्छ, अब यो प्रोडक्ट चाहिँ यो जुन उत्पादनहरू चाहिँ कस्तो कस्तो व्यक्तिहरूले सेवन गर्न सक्छन् भन्ने त्यो खालको एउटा प्रश्न हुन सक्छन्। यो हरेक ब्याकग्राउन्डको व्यक्तिले अथवा भनौँ हरेक उमेर तहको व्यक्तिले चाहिँ सेवन गर्न सक्छ। जस्तो मसिनो बच्चाहरू होइन, जस्तो खान सक्ने भइसकेका बच्चाहरूदेखि लिएर पेटभित्रको बच्चादेखि नै बच्चा बच्चीहरूदेखि लिएर टिनेजर अनि सिनियर पिपल, प्रेग्नेन्ट वुमेन होइन, स्कुलको चाहिँ विद्यार्थीहरू, म्यारिड कपुल, सिक पिपल अनि ओल्ड पिपल, हरेक उमेर तहको व्यक्तिले चाहिँ रियाक्सनको यो प्रोडक्ट कन्ज्युम गर्न सकिन्छ। यो खालको एउटा हामीलाई हेल्दी लिभिङ थ्योरी त्यो खालको चाहिँ अवसर दिएको छ। यो खालको हामीलाई महत्त्वपूर्ण अवसर हो। त्यस कारणले वान सेकेन्ड म डाक्टर लिम्सियुजीलाई धन्यवाद दिन चाहन्छु कि जसले उहाँले चाहिँ हामीलाई स्वास्थ्य, समृद्धि र खुसीको यो एउटा अपर्च्युनिटी दिनुभयो र जसमा हामी सधैँभरि एउटा हेल्दी लिभिङ अन्तर्गत हामी सधैँभरि स्वस्थ रहनको निमित्त गानोथेरापीको जुन एउटा थ्योरी दिएर जसले गर्दा तपाईँ हामी सधैँभरि एउटा स्वस्थ रहनको निमित्त हामीलाई एकदमै राम्रो एउटा सपोर्ट गरेको छ, हामीलाई एकदमै राम्रो ठुलो एउटा अवसर दिनुभएको छ। त्यस कारणले तपाईँ हामी सबैले आजैदेखि चाहिँ यो अवसरलाई साँच्चीकै यो प्रोडक्ट मेरो लागि हो, मेरो परिवारको लागि हो, मेरो समाजको लागि हो भन्ने त्यो एउटा सोच राखेर तपाईँ हामी निरन्तर रूपमा कन्ज्युम गर्न जरुरत छ। र तपाईँ हाम्रो समाजलाई, तपाईँ हाम्रो चाहिँ जुन गाउँ टोल छर छिमेकलाई चाहिँ सधैँभरि स्वस्थ रहन, एउटा समृद्धि रहनको निमित्त यो खालको एउटा यो खालको अवसरलाई चाहिँ फैलाउँदै, एक्सपान्ड गर्दै, यसलाई स्पेन्डिङ गर्दै चाहिँ हामी अगाडि बढौँ भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, थ्याङ्क यू सो मच।